हाम्रो देउराली अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। आज हामी तपाईलाई हाम्रो यस अर्घाखाँची जिल्लाको पाणेनी गाउँपालिका अन्तर्गत पर्ने दुर्गाफाँटमा रहेको महर्षि दुर्वासा आश्रम, दुर्वासा तपोस्थल र दुर्वासा गुफाको भ्रमण गराउन लैजाँदैछौँ। धैर्यताका साथ अन्तिमसम्म हेरिदिनुहोला। दुर्गाफाँटको नजिकै दुर्वासा गुफाको गेट रहेको छ। सुन्दर मनोरम वातावरणको मध्यबाट हामी दुर्वासा गुफातर्फ प्रस्थान गर्न सक्छौँ। दुर्वासा गुफाको माथिपट्टि पाणेनी गाउँपालिकाको कार्यालय देख्न सकिन्छ। बीचमा मोटर बाटोले काटेको छ। मोटर बाटोबाट केही सिडी माथि उक्लिनेपछि शिवालय पुग्न सक्छौँ। सुन्दर मनोरम वातावरणको बीचमा हामी सुरुमा शिवी महादेवको शिवालय मन्दिर दर्शन गर्न पाउँछौँ। सावन, महाशिवरात्रि जस्ता विशेष अवसरहरूमा महादेवको भव्य पूजा आराधना गर्ने गरिन्छ। हातमा त्रिशूल, डमरू लिए बाघको छालामाथि बस्नुभएका श्री महादेवको दर्शन गर्न सकिन्छ। शिवालयको पछाडिपट्टि दुर्वासा गुफाको सचिवालय रहेको छ। हामी त्यहाँबाट केही सिडी पुनः माथि उक्लिए पश्चात कृष्ण मन्दिर पुग्न सक्छौँ। यहाँ श्रीकृष्ण र देवी राधाको मन्दिर रहेको छ। यस अगाडि यहाँ आउने भक्तजनहरूका लागि बस्नको लागि बेन्च, सिडी लगायत रहेका छन्। विवाह जस्ता कार्यहरू यहाँ गर्ने गरिन्छ। यहाँ शङ्ख आकारमा आकृति बनाई पानीको धाराको व्यवस्था गरिएको छ। सरसफाइमा ध्यान नदिँदा यसको अवस्था यस्तो रहेको छ। विशेष अवसरहरूमा यसबाट पानी झार्ने गरिन्छ। यसको नजिकै अन्य थुप्रै विशेष मन्दिरहरू रहेका छन्। पूजापाठको लागि बनाइएका वेदी, व्यास र होम कुण्डहरू रहेका छन्, जहाँ विशेष अवसरहरूमा होम गर्ने गरिन्छ। त्यहाँबाट केही माथि उक्लिएपछि हामी पुग्न सक्छौँ दुर्वासा गुफाको उच्च बिन्दुमा। सुन्दर मनोरम प्राकृतिक वातावरणको बीचमा रहेको छ दुर्वासा गुफा। यहाँ भक्तजनहरूका लागि पानीको व्यवस्था गरिएको छ। यसरी धाराबाट स्वच्छ र शीतल पानी पाउन सकिन्छ। यहाँबाट दायाँतर्फ मोडिएपछि हामी सुरुमा दर्शन गर्न सक्छौँ बजरङ्गबली, पवनपुत्र आदि नामले चिन्न सकिने हनुमानको दर्शन गर्न सक्छौँ। हातमा गदा अनि पहाड उचालिरहेका हनुमानको दर्शन गर्न सकिन्छ। त्यस अगाडि केही तुलसाका मठ, कृष्ण मन्दिर, शिवलिङ्ग, त्रिशूल, नाग आदिको मूर्ति बनाइएको छ। यहाँ आउने भक्तजनहरूका लागि बस्नको लागि बेन्चहरू यसरी व्यवस्थापन गरिएको छ। आराम कक्ष। यहाँ शिवलिङ्ग, नाग, त्रिशूल आदिका भव्य थुप्रै मूर्तिहरू देख्न सकिन्छ। गणेशको मूर्ति पनि रहेको छ। यहाँ वासुकी नागको मूर्ति विशेष रूपमा पूजा गरिन्छ। यससँगै हामीले कृष्ण मन्दिर गुफाको नजिकै पनि देख्न सक्छौँ। भगवान श्रीकृष्ण र देवी राधाको भव्य मूर्ति राखिएको छ। यससँगै हामीले गुफा प्रवेशद्वारमा यी पाउ चिन्हहरू देख्न सक्छौँ। यी पाउ चिन्हमा आफ्नो पाउ टेक्दा आकार मिल्नेहरू भाग्यमानी हुने किम्वदन्ती पनि रहेको छ। महर्षि दुर्वासाले
तपस्या गरिरहेको मूर्ति पनि देख्न सक्छौँ। महर्षि दुर्वासा धेरै नै रिसाहा र शक्तिशाली महर्षि मानिन्छ। यहाँबाट केही तल झरेपछि यसरी पत्थर र पहाडको बिचमा बनेको गुफा देख्न सक्छौँ। केही व्यक्तिहरूका अनुसार यो गुफा 7 तलासम्म रहेको विश्वास पनि रहिआएको छ, जसकारण यसलाई 7 तले गुफा पनि भन्ने गरिन्छ। यहाँबाट केही सिडी तल झरेपछि हामी दुर्वासा गुफाको प्रवेशद्वारमा पुग्न सक्छौँ। निकै नै सुन्दर सजावटका साथ यहाँ गुफाभित्र नन्दी महादेवका थुप्रै आकृति, गाईको थन आकारबाट पानी झर्ने र करिबन 5 देखि 6 फिट अग्लो शिवलिङ्गको पनि हामी दर्शन गर्न सक्छौँ। क्यामेरा र मोबाइल यहाँ अनुमति नरहेकाले भित्रको दृश्य देखाउन सकिएन। यहाँबाट गुफाको अर्को तलामा पनि हामी झर्न सक्छौँ भन्ने विश्वास रहेको छ भने यहाँबाट सानो गुफा प्रवेशद्वार पनि रहेको छ। यहाँबाट पनि एउटा गुफाको प्रवेश गर्न सक्छौँ भन्ने भनाइरहिआएको छ। यो सँगसँगै यहाँ सरस्वतीको भव्य मन्दिर र मूर्ति रहेको छ। विद्याकी देवी माता सरस्वतीको सुन्दर र भव्य मूर्तिको दर्शन गर्न सक्छौँ। तल दुर्गा खोला र सुन्दर मनोरम वातावरणको शिरमा पहाडको फेदीमा दुर्वासा गुफा रहेको छ। सन्धिखर्कबाट दुर्वासा गुफातर्फ अर्थात् दुर्गा फाँटको लागि सवारीहरू पाइने गरिन्छ। उक्त बाटो हुँदै जाने जीप, देउराली यातायात अन्तर्गतका जीप, पश्चिम नेपालका बस आदि व्यवस्था रहेका छन्। यहाँबाट सवारी साधनको राम्रो सुविधा रहेको छ। धन्यवाद। यति बेलासम्म तपाईँले हेरिराख्नु भएको यो दृश्य हो हाम्रो पाणिनी गाउँपालिकामा अवस्थित महर्षि दुर्वासा गुफाको, र यो पर्यटकीय क्षेत्र पाणिनीको एउटा मुटु हो भन्न पनि सकिन्छ। यहाँ धेरै सम्भावित पर्यटकीय सम्भावनाहरू रहेको छ। नजिकै पाणिनी गाउँपालिकाको कार्यालय रहेसँगै र नजिकै दुर्गा खोला आदि जस्तै प्राकृतिक सम्पदाले भरिपूर्ण क्षेत्रको बिचमा रहेको यो महर्षि दुर्वासा गुफा आफैमा एक महत्त्वपूर्ण र धार्मिक क्षेत्र पनि